आजको क्लासमा हामी डायबेटिक किटोएसिडोसिस पढ्छौं। डायबेटिक किटोएसिडोसिस very important topic for CE MD/MS exam as well as for managing patients in emergency. So diabetic ketoacidosis is a state of severe insulin deficiency. Insulin deficiency त हो, तर कस्तो भन्दा एकदम severe insulin deficiency. Plus there is increased counter regulatory hormones. भनेको इन्सुलिन डेफिसियन्सी छ, सिभियर इन्सुलिन डेफिसियन्सी छ र त्यसले गर्दाखेरि काउन्टर रेगुलेटरी हर्मोनहरुको एक्सेस हुन्छ। भनेपछि हाउ विल यु डिफाइन डीकेए? डीकेए भनेको सिभियर इन्सुलिन डेफिसियन्सी प्लस एक्सेस काउन्टर रेगुलेटरी हर्मोन्स अब के हो त यो एक्सेस काउन्टर रेगुलेटरी हर्मोन्सहरु के हुन् भन्दा फर एक्जाम्पल ग्लुकागन and catecholamines like epinephrine, etc. These are counter regulatory hormones. भनेपछि DKA severe insulin deficiency plus excess counter regulatory hormones यसले गर्दाखेरि DKA precipitate हुन्छ diabetic ketoacidosis. DKA is a complication of type 1 diabetic mellitus. DKA is common complication of DKA is the common complication of type 1 diabetic mellitus. Common complication of type 1 diabetic mellitus. Type 2 मा पनि हुन्छ, तर कमन चाहिँ टाइप 1 मा हुन्छ। टाइप 2 मा पनि हुन्छ, तर टाइप 1 मा कमन हुन्छ। How will you remember this? यसलाई सम्झिनको लागि will remember like this. DK diabetic ketoacidosis भनेको कीटोन बढी बन्नु पर्यो, कीटोन बढी भनेपछि टाइप 1 कीटोन बढी भनेपछि टाइप 1 डायबेटिक टाइप 1 DM यसरी सम्झिने। Ketoacidosis is common in type 1 diabetic mellitus. 1 ketone type 1. डायबेटिक किटोएसिडोसिस को ट्रायड के हो भन्ने कुरा हामी डीके बाट बुझ्छौं। डीके बाट डी फर डायबिटिस, अनकन्ट्रोल्ड डायबिटिस। अनकन्ट्रोल्ड डायबिटिस भनेको हाइपरग्लाइसेमिया। अनकन्ट्रोल्ड डायबिटिक भनेको के त? हाइपरग्लाइसेमिया। ग्लाइसेमिया ब्लड सुगर लेभल एकदम धेरै हुन्छ। कति भन्दा युजुअली मोर देन 250, मोर देन or equal to more than 250 mg per deciliter hyperglycemia, more than 250। अनि यो हाइपरग्लाइसेमियाले गर्दाखेरि यो मोर देन 250 mg per deciliter सुगरले गर्दाखेरि के हुन्छ? पेशेंट प्रेजेंट्स विथ पोलियुरिया, पिसाब गएको गई गर्ने। सिम्पटम्स आर पोलियुरिया,
अनि प्यास लागेको लागै है ग्लुकोज युरिनबाट जान्छ अनि त्यसलाई भनिन्छ अस्मोटिक डायुरेसिस पोलियुरिया अस्मोटिक डायुरेसिस osmotic diuresis osmotic diuresis polyuria osmotic diuresis यसले गर्दाखेरि के हुन्छ त पेशेन्ट फिल्स थर्स्टी अनि अर्को किटोनेमिया भनेको प्रेजेन्स अफ किटोन बडीज किटोनेमिया भनेको प्रेजेन्स अफ किटोन बडीज इन ब्लड अनि त्यही किटोन बडीज युरिनमा पनि एक्सक्रिट हुन्छन् भनेपछि किटोनमा वी हेभ टु नो द 3 किटोन बडीज एउटा छ एसिटोन एसिटोएसिटेट बीटा हाइड्रोक्सीब्यूटाइरेट यिनीहरू के हुन् त किटोन बडीज हुन् हुन्छन् किटोन बडीज यसको बारेमा म पछि भन्छु दिस आर कल्ड किटोन बडीज अर्को डायबेटिक किटो एसिडोसिस हुन्छ कस्तो एसिडोसिस वी हेभ 2 टाइप अफ एसिडोसिस एउटा चाहिँ नर्मल एनाइन ग्याप मेटाबोलिक एसिडोसिस अर्को चाहिँ हाई एनाइन ग्याप मेटाबोलिक एसिडोसिस डायबेटिक कीटोएसिडोसिस इज एन एक्जाम्पल अफ हगमा हाई एनाइन ग्याप metabolic acidosis hagma is an example of high anion gap metabolic acidosis अब एसिडोसिस हामीले कसरी हेर्छौं त एसिडोसिस कसरी हेर्छौं भन्दा हामी एबीजी गरियो आर्टेरियल ब्लड ग्यास एनालाइसिस एबीजी गर्दाखेरि के हुन्छ त पीएच घट्छ पीएच एसिडिक पीएच हुने भयो है पीएच लेस देन 7.35 less than 7.3 नर्मल पीएच कति हुन्छ भन्दाखेरि नर्मल जहिले पनि नर्मल पीएच सम्झिने पहिला त नर्मल पीएच 7.4 नर्मल पीएच कति 7.4 प्लस माइनस 0.5 भनेको नर्मल पीएच हुन्छ 7.35 to 7.45 भनेपछि डायबेटिक कीटोएसिडोसिसमा पीएच लेस देन 7.35 हुनु पर्यो एसिडोसिस यो नर्मल हो नर्मल भ्यालुज ओके पीएच अब नेक्स्ट पीएच लेस देन 7.35 भनेको एसिडोसिस भयो व्हाट डू यू मीन बाइ एसिड भनेको के हो एसिड भनेको चाहिँ पीएच लेस देन 7.5 भनेको एसिडोसिस भयो एसिडोसिस व्हाट इज एसिडोसिस भनेको H प्लस छ H प्लस एसिड भनेको H प्लस हो यो एसिड गएर बाइकार्बोनेट सित बाइन्ड हुन्छ बाइकार्बोनेट HCO3 माइनस बाइकार्बोनेट सित बाइन्ड हुन्छ अनि यसले के बनाउँछ यसले बनाउँछ
यो दुईटा बाइन्ड भएपछि विल गेट what will get CO2 plus water अनि तिमीहरुलाई थाहा छ CO2 ले के गर्छ रेस्पिरेटरी CO2 गएर रेस्पिरेटरी सेन्टरमा गएर स्टिमुलेट गर्छ CO2 stimulates respiratory center मा गएर फास्ट ब्रिदिङ को सिग्नल दिन्छ अनि त्यसले गर्दाखेरि र्यापिड फास्ट हाइपर भेन्टिलेसन हुन्छ हाइपर भेन्टिलेसन हुने भयो हाइपर भेन्टिलेसन भनेको र्यापिड स्वालो ब्रिदिङ हाइपर भेन्टिलेसन हामी त्यसलाई भनिन्छ कुस्मल ब्रिदिङ यो very important question हो कुस्मल ब्रिदिङ इज सीन इन डायबेटिक कीटोएसिडोसिस एउटा कुस्मल साइन हुन्छ हामी पछि पढ्छौं कुस्मल साइन कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिसमा पढ्छौं हामी कुस्मल साइन so कुस्मल ब्रिदिङ इज सीन इन डायबेटिक कीटोएसिडोसिस MCQ diabetic ketoacidosis okay अब यहाँ हेरौं त what happens to the bicarbonate diabetic ketoacidosis मा यो हाइड्रोजन यो बाइकार्बोनेट सित बाइन्ड गर्छ भनेपछि बाइकार्बोनेट पनि डिप्लिसन हुन्छ भनेपछि बाइकार्ब घट्ने भयो अब एकछिन हामी कीटोन बडीज को बारेमा पढ्छौं कीटोन बडीज बायोकेमिस्ट्रीमा डिटेलमा पढ्नी हो ए कीटोन बडी कीटोजेनेसिस अहिले चाहिँ हल्का डायबेटिकमा कसरी कीटोन बडी बन्छ भन्ने कुरा है पहिला त डायबेटिक मेलाइटसमा इन्सुलिन हुँदैन है टाइप 1 डायबेटिक मेलाइटस देयर इज एब्सोल्युट डेफिसिएन्सी अफ इन्सुलिन अनि इन्सुलिन भनेको एन्टी कीटोजेनिक हार्मोन हो इन एब्सेन्स अफ इन्सुलिन कीटोन बडी फर्मेसन अकर्स अब कसरी हुन्छ यो भन्ने कुरा हल्का बायोकेमिस्ट्री छ है त यहाँ अब ट्राइएसाइल ग्लिसरल छ ट्राइएसाइल ग्लिसरल TAG भनेको चाहिँ फ्याट हो घिउ है फ्याट हो अनि एउटा इन्जाइम छ त्यो इन्जाइमलाई HSL भन्छौं हामी HSL भनेको हार्मोन सेन्सिटिभ लाइपेज HSL हार्मोन सेन्सिटिभ लाइपेज HSL यो हार्मोन सेन्सिटिभ लाइपेजले के गर्छ भने यसले ट्राइएसाइल ग्लिसरललाई फ्री फ्याटी एसिड र ग्लिसरलमा कन्भर्ट गर्छ जनरली दिस हार्मोन सेन्सिटिभ लाइपेज remains inhibited by insulin normally insulin inhibits HSL यो point चाहिँ जान्नी फिजियोलोजिकल कन्डिसनमा normally insulin inhibits HSL हार्मोन सेन्सिटिभ लाइपेज कसरी सम्झिने इन्सुलिन I for insulin इनहिबिट गरेर राख्छ नर्मली इन्सुलिनले तर अब टाइप 1 डायबेटिक मेलाइटसमा इन्सुलिनै छैन नो इन्सुलिन भनेपछि दिस HSL रिमेन अनइनहिबिटेड
this HSL remains uninhibited. Normally insulin ले inhibit गरेर अनि ketogenesis मा जान दिएको हुँदैन, तर insulin नभएपछि this remains uninhibited, so it will form more and more free fatty acid and glycerol. Free fatty acids will form acetyl coenzyme A, and this acetyl coenzyme A, after multiple steps, it will form acetoacetate. Acetoacetate is the first form ketone in the ketogenesis pathway. First, त्यही भएर यसलाई प्राइमरी ketone body भनिन्छ. प्राइमरी ketone body भनेको एसिटोएसिटेट. यो एसिटोएसिटेट फेरि पछि एसिटोन र बीटा हाइड्रोक्सी ब्युटाइरेटमा कन्भर्ट हुन्छ. एसिटोन पनि सेकेन्डरी किटोन बडी भयो, सेकेन्डरी किटोन बडी, अनि बीटा हाइड्रोक्सी ब्युटाइरेट पनि सेकेन्डरी किटोन बडी. अनि यो जुन एसिटोन छ यो त भोलेटाइल हुन्छ. यो एसिटोनले गर्दाखेरि फ्रुटी अर्डर आउँछ. के हुन्छ त? फ्रुटी अर्डर है त. एसिटोन इम्पार्ट्स फ्रुटी अर्डर भनेपछि डिकेएको पेसेन्टको स्मेल फ्रुटी अर्डर स्मेल हुन्छ. फ्रुटी अर्डर ड्यू टु एसिटोन. फ्रुटी अर्डर ब्रिदिङ एसिटोन. अनि एसिटोएसिटेट र बीटा हाइड्रोक्सी ब्युटाइरेट यो दुईटामा मेन युजुअली नर्मली एसिटोएसिटेट एन्ड बीटा हाइड्रोक्सी ब्युटाइरेट इक्वल अमाउन्टमा बन्छ हाम्रो बडीमा. तर डिकेएमा बीटा हाइड्रोक्सी ब्युटाइरेट इज फर्मड इन एक्सेस 3 times more than acetoacetate. So that they will ask predominant type of ketone body in DKA भन्यो भने बीटा हाइड्रोक्सी ब्युटाइरेट. This is a predominant ketone body in DKA. Predominant ketone body in DKA, beta hydroxybutyrate. एउटा अर्को इम्पोर्टेन्ट कुरा, दिस बीटा हाइड्रोब्युटाइरेट इट इज मोस्ट एसिडिक ketone body. It is predominant in DKA. It is 3 times more than 3 times more than acetoacetate. 3 times more than acetoacetate. 3 times more than acetoacetate. And it appears or does not appear in urine. It does not appear in urine. Does not appear in urine. Does not appear in urine. So urine ketosticks भन्ने एउटा टेस्ट हुन्छ. त्यसमा चाहिँ हामीले एसिटोएसिटेटलाई हेर्छौं. एसिटोएसिटेट can be detected by urine ketosticks. Acetoacetate detected by urine ketosticks. अब एउटा इम्पोर्टेन्ट क्वेशन, डिकेमा predominant type of ketone body produced in DKA भन्यो भने बीटा हाइड्रोक्सी ब्युटाइरेट. तर यो त युरिनमा आउँदैन. त्यही भएर युरिन किटोन बडी टेस्ट हामीले जुन गर्छौं, युरिन किटोन बडी युजुअली डिटेक्ट्स, युरिन किटोन बडी means urine ketosticks test usually detects this acetoacetate जुन त जसको अमाउन्ट लेस छ. त्यही भएर urine ketone body detection test is
नट रिलायबल है। बिटा हाइड्रोक्सिब्युटाइरेट जुन ब्लडमा हुन्छ प्रिडोमिनेन्ट हुन्छ, यसको टेस्ट चाहिँ रिलायबल हुन्छ। तर के हुन्छ भने अब बट युरिन किटोस्टिक टेस्ट इज भेरी इजी बिकज इट इज लाइक अ पोइन्ट अफ केयर टेस्ट भनिन्छ है, भेरी इजी। यो गर्नलाई टाइम लाग्छ, र ब्लड निकालेर ल्याबमा पठाउनु पर्यो। यो चाहिँ जस्ट लाइक अ पिएच टेस्ट, भेरी इजी, बट इट्स नट रिलायबल। बट वी युजली डु बिकज इट इज भेरी फिजिबल, भेरी इजी टु डु। भनेपछि यहाँ के जान्नु पर्यो, बायोकेमिस्ट्रीमा इन्सुलिन किटोजेनिक हर्मोन हो, एन्टी किटोजेनिक हर्मोन। इन्सुलिन इज एन्टी किटोजेनिक हर्मोन बिकज इट inhibits hormone sensitive lipids and prevents this pathway, prevents अब यो पाथवे, यो किटोजेनेसिसको पाथवे हुने दिन्छ। अब इन्सुलिन छैन भने चाहिँ देन किटोन बडी फर्मेसन हुन्छ। अर्को क्वेसन बायोकेमिस्ट्रीको सोध्छ, किटोन बडी आर फर्मड इन लिभर माइटोकोन्ड्रिया। किटोन बडी सिन्थेसिस अकर्स इन लिभर माइटोकोन्ड्रिया। बडीज formed in liver mitochondria, formed in liver mitochondria। यो पनि MCQ हो। ketone bodies are formed in liver mitochondria, प्राइमरी किटोन बडी भनेको एसिटोएसिटेट, सेकेन्डरी भनेको एसिटोन र बिटा हाइड्रोक्सिब्युटाइरेट। Precipitating factors for DKA. What are the precipitating factors for DKA भने there are 6I र एउटा P, 6IP भनेर सम्झिने निमोनिक्स है। 6IP, 6I अनि एउटा P है, एउटा P। एउटा चाहिँ इनएडिक्वेट इन्सुलिन एडमिनिस्ट्रेसन भनेको पेसेन्टको पुअर कम्प्लायन्स टु इन्सुलिन। अब टाइप 1 डायबेटिक एसिडोसिस, टाइप 1 डायबेटिक मेलाइटसको पेसेन्ट छ, इन्सुलिन लिन पर्ने थियो, रेगुलरली लिँदैन। दिस इज कल्ड इन्सुलिन नन एडहेरेन्स टु द इन्सुलिन थेरापी, इनएडिक्वेट इन्सुलिन एडमिनिस्ट्रेसन। अनि अर्को चाहिँ इन्फेक्सन, इन्फेक्सन भेरी इम्पोर्टेन्ट। मोस्ट कमन इन्फेक्सन भन्यो भने निमोनिया एउटा ट्रिगर हो है, निमोनिया। अनि त्यसपछि युटिआई, युरिनरी ट्र्याक्ट इन्फेक्सन, अनि ग्यास्ट्रोइन्टेराइटिस, अनि त्यसपछि पेसेन्ट सेप्सिसमा छ भने दिज आर ट्रिगर है। क्वेसन सोधेको छ, मोस्ट कमन इन्फेक्सन टु प्रिसिपिटेट डायबेटिक किटोएसिडोसिस इज निमोनिया। त्यही भएर डायबेटिक किटोएसिड DKA को पेसेन्ट आयो भने चेस्ट एक्सरे पनि गर्नुपर्छ टु रुल्ड आउट निमोनिया। इन्फाक्सन जस्तै मायोकार्डियल इन्फाक्सन भेरी कमन, MI, मायोकार्डियल इन्फाक्सन MI। त्यही भएर एटलिस्ट ECG गर्नु पर्यो। DKA को पेसेन्टमा ECG गर्नु पर्यो, कार्डियक इन्जाइम्स पनि हेर्नु पर्यो एकपटक, ट्रोपोनिन I, ट्रोपोनिन T, CKMB हेर्नु पर्यो। अर्को इन्फाक्सन, अर्को सेरिब्रोभास्कुलर एक्सिडेन्ट, स्ट्रोक है। स्ट्रोक इज अ टाइप अफ इन्फाक्सन है। स्ट्रोक, मिसेन्ट्रिक इस्केमिया, mesenteric infarction or ischemia।
हार्ट अट्याक आएपछि हार्ट अट्याकको पेसेन्ट डिकेमा जाने मैक्सिमम चान्स हुन्छ सो वी हेभ टु डु रुल आउट द्याट अल्सो इन्फ्लामेसनमा युजली एक्युट प्यानक्रियाटाइटिस एक्युट कोलिसिस्टाइटिस acute pancreatitis acute cholecystitis अनि आइट्रोजेनिक भनेको मेडिसिन ड्रग इन्ड्युस्ड फर एक्जाम्पल स्टेरोइड युज एउटा आजकल डायबिटिकको एउटा मेडिसिन आएको छ भेरी फेमस SGLT2 इन्हिबिटर्स है भेरी इम्पोर्टेन्ट SGLT2 इन्हिबिटर्स यो भनेको चाहिँ डायबिटिजमा युज हुने मेडिसिन हो हार्ट फेलियरमा पनि युज हुन्छ हामी पछि पढ्छौं यो इन्हिबिटर्स भएको पेसेन्ट दे देमसेल्फ दिस मेडिसिन इटसेल्फ क्यान लिड टु डिकेए त्यतिखेर चाहिँ डिकेए चाहिँ हुन्छ तर सुगर लेभल त्यति हाई नहुन सक्छ मोर देन 250 mg पर डेसिलिटर त्यसलाई हामी भन्छौं युग्लाइसेमिक डिकेए युग्लाइसेमिक डिकेए यो फेमस MCQ हो SGLT2 इन्हिबिटर्स कज व्हाट टाइप अफ डिकेए भनेर क्वेशन सोध्यो भने युग्लाइसेमिक डिकेए SGLT2 इन्हिबिटरले गराउँछन् जस्तै डापाग्लाइफ्लोजिन भन्ने हुन्छ म पढाउँछु अहिलेलाई यति सम्झिने कि SGLT2 इन्हिबिटर्स कज युग्लाइसेमिक डिकेए Euglycemic decay. Intoxication like alcohol intoxication, cocaine intoxication. A pregnancy में चाहिँ gestational diabetic mellitus which can undergo sometimes they present as DKA or a known case of diabetic mellitus during pregnancy they can undergo into DKA. Now the clinical findings in DKA. What are the clinical findings in DKA? Most common clinical finding in DKA, nausea and vomiting. Nausea or vomiting. Nausea and vomiting. के हुन्छ भने यो जुन कीटोन बडीज छन् केबी कीटोन बडीज they will stimulate this ketone bodies, they will stimulate brain CTZ center लाई stimulate गर्छ stimulate CTZ chemo trigger zone in brain त्यसले गर्दा patient presents with vomiting patient presents with vomiting अनि के हुन्छ भने एकदम युरिन गएको गई हुन्छ पोलियुरिया
नसिया भोमिटिङ 1 नम्बरमा, 2 नम्बरमा पोलियुरिया, पोलियुरिया जसलाई हामी अस्मोटिक डायुरेसिस भन्छौँ। अस्मोटिक डायुरेसिस, अस्मोटिक डायुरेसिस, पोलियुरिया है। अनि पेसेन्टले एकदम धेरै अब पिसाब गएको गई गरेपछि एकदमै तिर्खा लाग्ने भयो है, त्यसलाई भनिन्छ पोलिपेप्सिया, पोलिडिप्सिया और पोलिपेप्सिया। पेप्सी पिएको पिइरे के, पोलिपेप्सिया भनेको प्यास लागेको लागि, पोलिडिप्सिया थर्स्ट, पोलिडिप्सिया एउटै हो, पोलिडिप्सिया। यसले गर्दाखेरि ए पेसेन्ट क्यान बी इन अ स्टेट अफ सिभियर डिहाइड्रेसन, ए पेसेन्ट क्यान बी इन अ स्टेट अफ सिभियर डिहाइड्रेसन हुन सक्छ। सिभियर डिहाइड्रेसन, सिभियर डिहाइड्रेसन। डिहाइड्रेसन को साइन जस्तै ड्राई ओरल म्युकोसा, ड्राई ओरल म्युकोसा, then there will be dry tongue, skin turgor, loss of skin turgor, etc. A patient can be in a shock. So अर्को इम्पोर्टेन्ट चाहिँ सिभियर डिकेएमा you will see fruity or acetone breath, in severe decay, fruity or acetone breath, that is also a clinical features. Patient has a fruity smell भन्ने बित्तिकै डायबिटिक कीटोएसिडोसिस भनेर सोध्नुपर्छ। One more important is pain abdomen. Severe decayमा patient will present with pain abdomen. Abdominal tenderness and and this will represents like a acute pancreatitis. Here a question, sometimes the decay patient may present like as an acute pancreatitis. How will you differentiate decay from acute pancreatitis? Salivary amylase हेर्ने कि lipase भन्यो भने lipase हेर्ने है। If you suspect acute pancreatitis, look for lipase, हेर्ने, look for lipase, not amylase, because amylase salivary origin को पनि हुन सक्छ। pancreatitis को लागि lipase हेर्ने, not amylase. Amylase can be elevated in both. Amylase can be elevated. Amylase can be elevated in both DKA and acute pancreatitis.
So amylase is not reliable. Acute pancreatitis. So severe DKA मा अर्को हामीले के देख्छौं, rapid swallow breathing, that is called Kussmaul respiration. Very important. Kussmaul respiration or respiratory distress or tachypnea. What is Kussmaul breathing or Kussmaul respiration? Rapid तर एकदम swallow, rapid swallow breathing, rapid swallow breathing in DKA, rapid swallow breathing in DKA. And tachycardia, dehydration, hypotension, भनेको patient will be in shock. Patient will be severe dehydration भयो भने patient shock मा जान सक्छ. Cerebral edema, very important. Cerebral edema is one of the complication of DKA. Treatment ले गर्दाखेरि पनि cerebral edema हुन सक्छ. Most common cause of death in DKA भन्यो भने cerebral edema लाउने. यो सोधेको छ. Most common cause of death. Most common cause of death in DKA, cerebral edema. Cerebral edema, especially in children. Very important. Children मा cerebral edema common हुन्छ, usually DKA को treatment द्वारा. अब फेरि तिमीहरुले भन्नुला DKA को treatment complications अब fluid दिएको गरेको छ. अनि त्यसपछि rapid lowering of sugar, that will lead to cerebral edema and that is the most common cause of death. DKA मा laboratory work के गर्छौं त हामीले, कसरी laboratory work diagnosis गर्छौं भन्दाखेरि अब clinical, patient आयो, severe pain abdomen, dry, dehydrated, rapid swallow breathing, Kussmaul respiration, अनि fruity odor, यस्तो पेशेन्ट आयो रे. अब यस्तो पेशेन्ट आएपछि पहिला के गर्ने त, अब DKA सस्पेक्ट गरेर फर्स्ट अफ अल विल चेक द युरिन फर किट. पहिला त सुगर, ब्लड सुगर चेक गर्नु पर्यो, अनि युरिन किटोस्टिक्स ले हेरेर अनि त्यसपछि चेक गर्नु पर्यो. यो युरिन किटोस्टिक्सले केलाई डिटेक्ट गर्छ भन्दा यसले चाहिँ हामीसँग किटोन बडीलाई डिटेक्ट गर्छ. वी हैव 3 किटोन बडी, एसिटोन अनि बीटा हाइड्रोक्सी ब्यूटाइरेट अनि एसिटो एसिटेट. युरिन किटोन डिटेक्ट्स एसिटो एसिटेट. detects acetoacetate. यो युरिन किटोस्टिक्स मा चाहिँ सोडियम नाइट्रोप्रोसाइड हुन्छ. सोडियम नाइट्रोप्रोसाइड हुन्छ. सोडियम नाइट्रोप्रोसाइड हुन्छ. अनि त्यसले चाहिँ के गर्छ भने, जस्तै यहाँ किटोन बडी छ भने दिस किटोस्टिक्स इट विल टर्न्ड दिस पर्पल कलर, स्ट्रङ पोजिटिभ. अनि अलिअलि पोजिटिभ छ भने दिस कलर लाइक दिस. सो युरिन किटोस्टिक्स, बट इट डजन्ट डिटेक्ट बीटा हाइड्रोक्सी ब्यूटाइरेट. डिटेक्ट्स एसिटोएसिटेट.
does not detect beta hydroxybutyrate. Does not detect beta hydroxybutyrate. So not reliable. So not reliable. Easy but not reliable. Easy but not reliable. Not reliable. ब्लड ग्लुकोज हेरौँ अब अनि ब्लड ग्लुकोज त हामी हेरिहाल्छौँ ब्लड ग्लुकोज हेर्दाखेरि हाइपरग्लाइसेमिया है युजली के हुन्छ त मोर देन 250 है मोर देन अर इक्वल टु 250 mg पर डेसिलिटर है नर्मल रेन्ज के हुन्छ 250 टु 600 mg पर डेसिलिटर 250 to 600 mg. सोडियम के हुन्छ सोडियम हाई डिक्रिज हुन्छ हाइपोनेट्रेमिया डिकेए मा सोडियम डिक्रिज हुन्छ एउटा ग्लुकोज त्यसलाई भनिन्छ हाइपरटोनिक हाइपोनेट्रेमिया हाइपरटोनिक hyponatremia is seen in DKA. किन त्यस्तो हुन्छ भने एउटा रिलेसन छ ग्लुकोज र सोडियमको रिलेसन के छ ग्लुकोज इज इन्भर्सली प्रोपोर्शनल टु सोडियम glucose is inversely proportional to sodium, so we'll see hyponatremia in DKA. यो पनि MCQ DKA मा हाइपरक्यालेमिया हाइपोनेट्रेमिया हुन्छ नर्मली पोटेशियम इन्क्रिज ब्लड मा पोटेशियम इन्क्रिज हुन्छ इन्क्रिज त्यसलाई भनिन्छ हाइपरक्यालेमिया तर टोटल ओभरअल बडी पोटेशियम डेफिसिट हुन्छ टोटल बडी पोटेशियम डेफिसिट phosphorus increase अब एबीजी और भीबीजी गरियो भने के हुन्छ अब पहिला त डायबिटिक कीटो एसिडोसिस हो भनेसी पीएच के हुने भयो अनि बाइकार्ब के हुने भयो यो एमसीक्यू हो पीएच बाइकार्ब अनि PCO2 यो तीनटै डिक्रिज हुन्छ एसिडोसिस भनेसी पीएच डिक्रिज बाइकार्ब PCO2 डिक्रिज पीएच लेस देन 7.35 bicarb less than 15 milli equivalent per liter अनि CO2 को भ्यालु घट्न पर्दैन CO2 loss due to hyperventilation due to CO2 washout due to hyperventilation it is very important due to hyperventilation
ब्लड किटोनेमिया, अब ब्लडमा किटोन बढी त बन्ने भयो। अब मेनली कुन मेनली बिटा हाइड्रोक्सी ब्युटाइरेट। मेनली बिटा हाइड्रोक्सी ब्युटाइरेट, बिटा हाइड्रोक्सी ब्युटाइरेट, मेनली बिटा हाइड्रोक्सी ब्युटाइरेट। ब्लड किटोनेमिया भेरी भेरी इम्पोर्टेन्ट। ब्लड किटोनेमियामा कुन किटोन बढी, मेनली बिटा हाइड्रोक्सी ब्युटाइरेट। अहिले मैले भनिसकेँ 3 टाइम्स मोर देन एसिटोएसिटेट। अनि ट्रिटमेन्ट अफ डिके, डिकेको ट्रिटमेन्टमा वी हेभ 4 कम्पोनेन्ट्स। आइभी फ्लुइड्स, इन्सुलिन, अनि इलेक्ट्रोलाइट एब्नर्मेलिटीलाई फिक्स गर्नु पर्यो र अन्डरलाइन कजलाई ट्रिट गर्नु पर्यो, अन्डरलाइन कजलाई है त। अन्डरलाइन कजलाई भनेपछि पहिला त फ्लुइड भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो, कर्नर स्टोन। फ्लुइड भनेपछि भेरी इम्पोर्टेन्ट, कर्नर स्टोन अफ डिके म्यानेजमेन्ट। डिके म्यानेजमेन्ट सबभन्दा पहिला फ्लुइड रिससिटेसन फर्स्ट इज, अनि इन्सुलिन, इलेक्ट्रोलाइट्स, यो सब हामी one by one विल डिस्कस। अब आइभी फ्लुइड दिनु पर्यो है। आइभी फ्लुइडमा पहिला त पेसेन्ट आयो, यु सस्पेक्टेड डिके, पहिला के गर्नु पर्यो, 2टा लार्ज आइभी क्यानुला पुट टु लार्ज बोर भनेको एकदम ठुलो लार्ज बोर आइभी क्यानुला, 2टा लार्ज बोर आइभी क्यानुला लगाउने। अनि एग्रेसिभ फ्लुइड म्यानेजमेन्ट दिने, एग्रेसिभ फ्लुइड म्यानेजमेन्ट। अब हाउ एग्रेसिभ, एटलिस्ट फर्स्ट लगभग 6 लिटर फ्लुइड रिप्लेस गर्नु पर्यो है त। अब कुन फ्लुइड अफ चोइस भन्यो भने नर्मल सेलाइन है। नर्मल सेलाइन भनेको 0.9% NaCl है, NaCl। This is fluid of choice, no ringers lactate. This is the initial fluid of choice in DKA. Fluid of choice in DKA। पहिला फ्लुइड डेफिसिट कति छ हेरौँ है त। फ्लुइड डेफिसिट अब एकदमै फ्लुइड डेफिसिट हुन्छ डिकेएमा, कति भन्दा 100 ml पर केजी अरे, 100 ml पर केजी। मानम 60 केजीको एउटा जेन्टलम्यानलाई डिके भयो भनेपछि he will be 6 लिटर फ्लुइड डेफिसिट, 6 लिटर फ्लुइड डेफिसिट हुने भयो, 6 लिटर फ्लुइड डेफिसिट। हो यो 6 लिटर फ्लुइडमा 3 लिटर एक्स्ट्रा सेलुलर, 3 लिटर एक्स्ट्रा सेलुलर फ्लुइड अनि 3 लिटर इंट्रासेलुलर फ्लुइड, 3 लिटर एक्स्ट्रा सेलुलर, 3 लिटर इंट्रासेलुलर फ्लुइड। अब हामी के गर्छौं भने फर्स्ट आवरमा यो रफली भने मैले फर्स्ट आवरमा 1 लिटर 1000 ml सलाइन रस गर्ने, 1 लिटर NS, 1 लिटर NS अनि 3 लिटर NS लगभग 3 to 4 आवरमा जानु पर्यो, भेरी एग्रेसिभ। अनि त्यसपछि नेक्स्ट 6 to
12 आवर्समा है त यो डिके को म्यानेज भयो फ्लुइड। अब पेसेन्ट को अब कार्डियोपल्मोनरी स्टेटस हेर्ने, अब अलरेडी पेसेन्ट भोल्युम ओभरलोडमा छ है, नोन केस अफ कोरोनरी आर्टरी डिजिज, हार्ट डिजिज छ भने चाहिँ अलि फ्लुइड चाहिँ जुडिसियसली युज गर्नुपर्छ। यस्तो धेरै एग्रेसिभ जानु हुँदैन, नत्र नर्मल पर्सनमा नो कार्डियक कम्प्रोमाइज वी हेभ टु गो एग्रेसिभ फ्लुइड रिससिटेसन है, एग्रेसिभ फ्लुइड रिससिटेसन। अनि त्यसपछि नेक्स्ट अब इन्सुलिन है, इन्सुलिन इन्फ्युजन स्टार्ट गर्नुभन्दा पहिला 10 पटक सोच्नु पर्यो है। इन्सुलिन स्टार्ट गर्नुभन्दा त्यो भएर पहिला इन्सुलिन, एकछिनपछि म भन्छु इन्सुलिन, किनभने पहिला इलेक्ट्रोलाइट हेर्नु पर्यो। इलेक्ट्रोलाइट है, इलेक्ट्रोलाइटमा क्याल्सियम, फस्फोरस, म्याग्नेसियम, युजुअली पोटेसियम, सोडियम हामी हेर्छौँ। मेनली एमसिक्यू चाहिँ पोटेसियमबाट आउँछ। पोटेसियम पहिला फर्स्ट बिफोर कनेक्टिङ इन्सुलिन यु सी द पोटेसियम। अब पोटेसियम, सिरम पोटेसियम लेस देन 3.3 मिली इक्विभ्यालेन्ट पर लिटर छ भने, लेस देन 3.3 मिली इक्विभ्यालेन्ट पर लिटर छ, लेस देन 3.3 छ भने नो इन्सुलिन, विथहोल्ड इन्सुलिन। छ भने विथहोल्ड इन्सुलिन। विथहोल्ड इन्सुलिन, विथहोल्ड इन्सुलिन, नो इन्सुलिन। पहिला इन्सुलिन पहिला करेक्ट गर्ने अनि त्यसपछि बल्ल इन्सुलिन लगाउने हो। विथहोल्ड इन्सुलिन फर्स्ट करेक्ट पोटेसियम, फर्स्ट करेक्ट पोटेसियम। किनभने insulin causes hypokalemia. Why? Insulin pushes potassium inside the cell, so it will causes hypokalemia. Insulin causes hypokalemia, so we can't hypokalemia. If potassium is 3.3 to 5.53, then what we'll do, we will do K plus replacement गर्नु पर्यो, replacement, and we can give insulin infusion and give insulin. दुईटै parallelly लाना मिल्यो insulin. If serum potassium is high, more than 5.3, if serum potassium is more than 5.3, then in this case potassium replacement is not required. No K plus replacement, no K plus replacement, potassium replacement गर्नु पर्दैन. Give insulin, but you have to monitor potassium 2 hourly. Monitor K plus 2 hourly. Monitor K plus 2 hourly. So first we'll fix electrolytes. अब इलेक्ट्रोलाइट्समा मेनली पोटेसियम हेरिसकेपछि, किन हामीलाई पोटेसियम हेरिसकेपछि अनि हामी के गर्छौँ त इन्सुलिन, ओहो अब इन्सुलिन दिनु पर्यो, किन पोटेसियम इज more than 3.3,
भनेपछि अनि हामी इन्सुलिनतिर लागौँ है। इन्सुलिनतिर लागौँ। अब इन्सुलिन कसरी दिने? पहिला त रेगुलर आइभी इन्सुलिन दिने हो। रेगुलर डिकेएमा विच इन्सुलिन भन्यो भने रेगुलर आइभी इन्सुलिन दिने। रेगुलर आइभी इन्सुलिन सोलुबल हुन्छ जुन सोलुबल दिस इज इन्सुलिन अफ चोइस। विच टाइप अफ इन्सुलिन? रेगुलर आइभी इन्सुलिन। रेगुलर है एक्जाम अप्सनमा यो वर्ड हुन्छ रेगुलर। रेगुलर इन्सुलिन दिने। रेगुलर IV is preferred over subcutaneous because subcutaneous has variable absorption है त। रेगुलर IV इन्सुलिन दिने। अब यसको इन्सुलिन दिँदाखेरि पहिला के गरिन्छ हामी 0.1 युनिट पर केजी बोलस दिने चलन छ एडल्टमा। बोलस 0.1 युनिट पर केजी बोलस followed by 0.1 unit per kg per hour ड्रिप इन्सुलिन ड्रिपमा इन्फ्युजन ए इन्सुलिन ड्रिप भनेको इन्फ्युजन इन्सुलिन ड्रिप इन्फ्युजन। अब इन्सुलिन दिएपछि के हुन्छ? अब सुगर घट्दै जान्छ। 50 to 70 मिलिग्राम पर डेसिलिटरले घट्दै जान्छ रे के। अनि त्यो घटेपछि अब मानम हामीले अब जिआरबिएस त चेक गरिराख्छौँ है। अनि त्यसपछि चेक जिआरबिएस एटलिस्ट 2 आवरली जिआरबिएस ग्लुकोज चेक गरियो। अनि ग्लुकोज चेक गरेको कति आयो त? लेस देन 250 मिलिग्राम पर डेसिलिटर। अब चाहिँ के गर्ने? इन्सुलिन अब ग्लुकोज त लगभग नर्मल भइसक्यो। इन्सुलिन बन्द गरौँ कि दिउँ? इन्सुलिन दिइराख्नुपर्छ। इभन आफ्टर द नर्मलाइजेसन अफ द ग्लुकोज वी निड टु गिभ इन्सुलिन। ओभरल्याप गर्नु पर्यो है। अब सबक्युटेनियस इन्सुलिनमा लगाउन सकिन्छ आफ्टर द पेसेन्ट वन्स द पेसेन्ट इज स्टेबल एन्ड स्टार्ट्स इटिङ है। तर 250 यो ब्लड ग्लुकोज 250 भइसकेपछि लेस देन 250 आयो भने अब अझै इन्सुलिन दियो भने हाइपोग्लाइसेमियामा जान सक्छ पेसेन्ट। फियर अफ हाइपोग्लाइसेमिया। अब तिमीहरू के गर्ने त? फ्लुइड चेन्ज आइभी फ्लुइड चेन्ज गर्ने। कनेक्ट 5% डेक्स्ट्रोज। कनेक्ट 5% डेक्स्ट्रोज। अर्को इम्पोर्टेन्ट कुरा सोडियम पनि चेक गरिराख्नुपर्छ है। सोडियम पनि चेक गरिराख्नुपर्छ है। 3 आवर पछि चेक सोडियम। अब सोडियम पहिला त हाइपोनेट्रिमिया हुन्छ। अब सोडियम मोर देन 130 मिली इक्विभ्यालेन्ट पर लिटर छ भने what will do? Will change IV fluid from NS normal saline to half normal saline। नर्मल सलाइन भनेको 0.4%, हाफ नर्मल सलाइन भनेको नर्मल सलाइन भनेको 0.9%। 0.9% नर्मल सलाइन टु हाफ भनेको 0.45% नर्मल सलाइन। यस्तो गर्दै जानु पर्यो।
इलेक्ट्रोलाइटमा मेनली पोटेसियमबाट क्वेसन सोध्छ एक्जाममा हेर्दाखेरि त हामी म्याग्नेसियम फस्फोरसहरू पनि हेर्छौँ मेनली दे विल आस्क फ्रम पोटेसियम अनि अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट ट्रिट द अन्डरलाइन कज सपोज पेसेन्ट हेज अ निमोनिया ट्रिट द निमोनिया विथ प्रपर एन्टिबायोटिक्स पेसेन्ट हेज युटिआई ट्रिट द युटिआई विथ प्रपर एन्टिबायोटिक्स अब एमआई हो भने चाहिँ अब एमआईको म्यानेज गर्नु पर्यो सिबिए सेरिब्रोभास्कुलर एक्सिडेन्ट स्ट्रोक हो भने चाहिँ स्ट्रोकको म्यानेजमेन्ट गरौँ अलवेज ट्राई टु लुक फर द ट्रिगर प्रिसिपिटेटिङ इभेन्ट्स अब अर्को इम्पोर्टेन्ट हामीले के गल्ती गर्छौँ त वाट आर द कमन पिटफल्स इन डिके म्यानेजमेन्ट एउटा चाहिँ फेलर टु एग्रेसिभली रिप्लेस फेलर टु एग्रेसिभली रिप्लेस पोटेसियम पोटेसियम मैले भनिसकेँ तिमीहरूलाई लेस देन 3.3 डु नट कनेक्ट इन्सुलिन इन्फ्युजन फर्स्ट करेक्ट पोटेसियम एन्ड मोर देन 5.3 potassium replacement is not required but frequent monitoring every 2 hourly we have to monitor 3.3 देखि 5.3 सम्म चाहिँ we can give potassium and along with we can connect insulin failure to withhold insulin in the presence of hypokalemia I have already told you that no insulin if potassium is less than 3.3 अनि त्यसपछि अर्को हामीले के गर्छौं जहिले पनि वी फोकस अन ग्लुकोज नो वी शुड नट फोकस वी शुड रादर देन ग्लुकोज हाइपरग्लाइसेमियाले केही हुँदैन पेशेन्टलाई भोल्युम हेर्नु पर्यो एसिडोसिस एन्ड पोटेसियम हेर्नु पर्यो अलवेज फोकस अन भोल्युम volume acidosis and potassium अनि त्यसपछि इन्सुलिन इन्फ्युजन दिइराख्छौं अनि पछि गएर फेरि सबक्युटेनियस इन्सुलिनमा ओभरल्याप गर्नुपर्छ सिधै ट्याब्लेट लगाउने हैन कि पेशेन्ट वन्स द एसिडोसिस इज रिजल्भ भोल्युम स्टेटस इज रिजल्भ देन वी नीड टु ओभरल्याप सबक्युटेनियस इन्सुलिन फर सेभरल आवर्स अनि अब कस्तो कहिलेकाहीँ के हुन्छ भने जति करेक्ट गर्दा पनि एसिडेमिया करेक्ट हुँदैन जबकि ग्लुकोज भयो के अरे नर्मल भइसक्यो त्यतिखेर के सोच्नु पर्यो कहीं वी आर मिसिङ समथिङ एल्स वी अलवेज लुक फर द ट्रिगर अनि all hospital have their own protocol for DKA management we should not change we should be strictly adherent for example CMC Vellore has different protocol for DKA management IOM TU teaching hospital may have different protocol so we need to strictly adhere to the protocol with slight modification is possible है त ल आजलाई यति नै